नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विकाससँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। कार्यक्रम समृद्ध कृषि यहाँहरूले यति बेला युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम सकिए पछाडि हामीले युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ। कार्यक्रम समृद्ध कृषि लगायत हाम्रा युनिभर्सल टेलिभिजनका अन्य कार्यक्रमहरू यहाँहरूले युट्युब च्यानलमा युनिभर्सल एचडी टेलिभिजनको जुन आधिकारिक युट्युब च्यानल रहेको छ त्यहाँबाट पनि आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँलाई सुरुवातमै गराउन चाहन्छु। र आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ। र अहिले किसानहरूमा हुन त नेपालमा दुग्ध क्षेत्रमा चाहिँ आत्मनिर्भर भयौँ भनेर विगतमा घोषणा गरिएको अवस्था पनि हो, तर यो घोषणा मात्रै सीमित रहेको छ। अर्थात् दुधमा परिनिर्भरता बढ्यो भनेर चाहिँ अब दुध ल्याउनको लागि अथवा आयात गर्नको लागि आयात चाहिँ फुकुवा गर्न लागेको विषयलाई पनि हामीले उच्च महत्त्व दिँदैछौँ। हामीले केही दिन पछाडि चाहिँ यो विषयलाई सम्बन्धित विभिन्न सेक्टरका सरकारवाला र विभिन्न साङ्गठनिक रूपहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। र यसको विरोध हुन थालेको विषयलाई पनि हामी आजको कार्यक्रमको सुरुवातमा सटिकमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ ध्यानाकर्षण गराएको छ सम्बन्धित विभिन्न क्षेत्रका निकायहरूलाई, र यो ध्यानाकर्षण गराएको विज्ञप्तिलाई चाहिँ हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ कार्यक्रमको सुरुवातमा। भने हामीले कार्यक्रम दोस्रो खण्डमा चाहिँ व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै गर्नुभएका भोजराज नेउपानेको सफलताको कथा, उहाँले व्यावसायिक रूपमा चाहिँ एकीकृत खालको फार्म गर्दै हुनुहुन्छ भक्तपुरमा, र उहाँको एउटा किसानको प्रतिनिधि खालको जड समस्या के रहेछ र किसानहरू के चाहिँ पायो भने खुसी हुने रहेछन् सरकारप्रति, अथवा चाहिँ किसानको समस्या प्राविधिक रूपमा कहिलेकाहीँ लगानीको कुरा हुनसक्छ, अन्य अन्य कुरा, कृषि कर्जाका कृषि बिमाका कुराहरू त छँदै नै छन् र बजारका कुराहरूले पटक पटक सताउने गरेको छ र बजारकै कुराले पटक पटक खुसी पनि दिने गरेको छ, किनकि राम्रो मूल्य पाउँदा किसानलाई खुसी लाग्नु स्वाभाविक हो र लागत अनुसारको पनि मूल्य नपाउँदा किसान नैराश्यता हुनु पनि स्वाभाविक नै हो। त्यसैले हामीले किसानको साँच्चीकै आजको जड समस्या र किसानहरूलाई के चाहिँ चाहिने रहेछ भन्ने खालको एउटा प्राविधिक कुरा पनि भयो, अर्को चाहिँ टेक्नोलोजी प्रविधिका कुराहरू लगायतका कुराहरूमा चाहिँ किसानले के खोजेका छन् भन्ने खालको विषयलाई पनि हामी उठाउने प्रयास स्वरूप किसानको आवाजलाई नै बोल्ने प्रयास गरेका छौँ र उहाँको सफलतालाई पनि सँगै जोड्ने प्रयास गरेका छौँ। भोजराज्यू पनि एउटा व्यावसायिक रूपमा जैविक खेतीबाट पनि खेती गर्न सकिन्छ, अलिकति उहाँले जैविक तर्फबाटको खेती चाहिँ अलिक बढी बढावा दिएर चाहिँ खेती पनि गर्दै हुनुहुन्छ भक्तपुरमा, र उहाँको अनुभवलाई पनि सँगसँगै साट्ने प्रयास गरेका छौँ। हामीले कार्यक्रमको दोस्रो खण्डमा उहाँलाई स्वागत गर्दैछौँ, र उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले अगाडि पनि भनिसकेका छौँ राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ जुन दुधको चाहिँ खुल्ला आयात गर्न लागेको विषयलाई चाहिँ फुकुवा गर्न लागेको विषयलाई चाहिँ ध्यानाकर्षण गराएको छ, र यो ध्यानाकर्षणलाई हामीले जस्ताको तस्तै विज्ञप्तिलाई चाहिँ वाचन गरेर यो रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यो रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ, हामीसँगै रहनु पर्छ। महासङ्घ नेपाल देशमा छरिरहेका उत्पादक कृषकहरूको अधिकार स्थापनाका लागि आवाज बुलन्द गर्ने वास्तविक सीमान्त भूमिहीन महिला तथा साना किसानलाई समूहमा संगठित गर्दै संगठित कृषक समूहहरूको गैर राजनीतिक छाता संगठन हो। स्थापना कालदेखि नै निरन्तर रूपमा राज्यका गलत निर्णय र कार्यशैली एवं नेपाली कृषि र कृषकका अनगिन्ती सवालहरूमा आवाज बुलन्द गर्दै देशका करिब 70%भन्दा बढी सीमान्त भूमिहीन महिला र साना किसानहरूको अधिकारका लागि खबरदारी र पहरेदारी गर्दै 11 वसन्त पार गर्दै आएको संस्था हो। देशका विभिन्न ठाउँमा किसानहरूले पशुपालन गरी उत्पादन भएको दुधले बजार नपाएको र राज्यले दुग्ध अभावको नामबाट बाहिरबाट आयात गरिरहेको अवस्थामा महासङ्घ लगायत अन्य सरकारवाला सङ्घ संस्था र सङ्गठनहरूको पहलमा 2075 सालमा दुग्ध आयातमा प्रतिबन्ध लगाएकोमा दुग्ध उत्पादकलाई दुग्ध उत्पादन बढाउन हौसला र प्रोत्साहन व्यवस्था गरी छरिरहेको किसानको उत्पादन खरिद र बजारीकरणमा सहयोग पुर्याउनुको लागि डिडिसीको स्वार्थ पुरा गराउन प्रतिदिन 1,30,000 लिटर दुध आयात गर्ने प्रस्ताव कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको प्रति राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण रहेको छ। राज्यका हरेक दस्तावेजहरूले दुग्धमा देश आत्मनिर्भर भनेको अवस्थामा दुध उत्पादन कम भई उपभोग गर्न नपुगेको अवस्था र उपभोक्ताले कुनै आवाज नदिइरहेको अवस्थामा 2075 सालदेखि आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेर दुग्ध उत्पादक किसानहरूलाई पलायन गर्ने षड्यन्त्र गर्न खोजेको प्रति महासङ्घ आपत्ति प्रकट गर्दछ।
विगतका अवधिमा पनि दुग्ध आयातमा कुरा नउठेका र डिडिसीले दुग्ध आयात गर्न नखोजेको होइन। डिडिसीले दुग्ध आयात गर्न अनुमति माग्दा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सरकारवाला सङ्घ संस्थाहरू सङ्गठनहरूसँग छलफल गरेर सुझाव लिने दिने संस्कारको विकास भइसकेको अवस्था थियो। यसो गर्दा दुग्ध आयातमा असफल भएका कारण यसपटक कोही कसैलाई थाहा नदी पत्तो नै नदिइकन कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अर्थ मन्त्रालयमा स्वीकृतिको लागि प्रस्ताव पेश हुनु आश्चर्यको विषय बनेको छ। यसले दुग्ध उत्पादक किसानको मात्र नभई सरकारवाला सङ्घ सङ्गठनहरूको समेत अपमान गरेको छ। त्यसैले राज्यका यस्ता शोभा नदिने अस्वाभाविक र अव्यवहारिक कार्यको विरुद्धमा सङ्गठित आवाज बुलन्द गर्न सम्पूर्ण नागरिक सङ्घ सङ्गठनहरूलाई अपिल गर्दै उत्पादक किसानलाई तहस नहस बनाउँदै कमिसनको स्वार्थमा आयात गर्न खोजेको दुग्धको आयात रोक्न महासङ्घ सम्बन्धित निकायहरूलाई ध्यानाकर्षणका साथ अनुरोध गर्दछ। नवराज बस्नेत, अध्यक्ष राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, राष्ट्रिय सचिवालय काठमाडौँ। हजुर, हामीले रिपोर्टमा केही कुरा गरेका थियौँ, जस्तो युएसमा चाहिँ दुग्ध क्षेत्रमा चाहिँ आत्मनिर्भर हामी छौँ है भनेर सरकारले केही वर्ष अगाडि घोषणा गरेको विषय, र आज फेरि बढ्दो परिवर्तन अथवा उत्पादन हामीले किन चाहिँ बढाउन सकेनौँ र अहिले चाहिँ किन चाहिँ आयात गर्न खोजेका छौँ? हुन त उपभोक्तालाई अथवा खपत छ भने चाहिँ आयात गर्नु स्वाभाविक हुनसक्छ, तर यो बिना अध्ययन निराधार प्रकृतिले चाहिँ सटेक सुटुक चाहिँ यो फेरि फुकुवा गर्नु चाहिँ यो गम्भीर ध्यानाकर्षण छ सबै क्षेत्रको भन्ने खालको विषयलाई चाहिँ हामी भोलि पर्सिका श्रृङ्खलामा पनि पक्कै पनि उच्च महत्त्व दिएर उठाउने प्रयास गर्दैछौँ। र हामीले यसमा विभिन्न सेक्टरमा काम गरेका र साङ्गठनिक रूपमा चाहिँ आवाज बोल्दै आएका, पैरवी गर्दै आएका विभिन्न सङ्गठनका प्रतिनिधिहरूसँग पनि उहाँहरूको धारणा बुझ्ने प्रयास अफियरबाट गरेका थियौँ, र हामीले भोलि पर्सिका श्रृङ्खलालाई यो विषयलाई पनि उच्च महत्त्व दिएर पक्कै पनि उठाउने प्रयास गर्दैछौँ। यो जानकारीसँगै हामीले अगाडि पनि भनिसकेका छौँ, हामीसँग व्यावसायिक कृषक हुनुहुन्छ, भक्तपुरमा एकीकृत खालको फार्म गर्दै आउनुभएका कृषक भोजराज नेउ पनि, हामी उहाँलाई स्वागत गर्दछौँ। यहाँलाई स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ? आराम छ। आज एकजना प्रतिनिधि किसानको आवाजलाई समेट्नको लागि, यहाँको कुरा सुन्नको लागि पनि हामीले स्टुडियोसम्म ल्याउने प्रयास गरेका छौँ, यहाँसम्म आउनु भएको छ। निकै व्यस्तताको बावजुद पनि यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ, सन्तुष्ट पनि छौँ। अहिले केमा व्यस्त हुनुहुन्छ? हजुर, अहिले यो सबै देशका नेपाली जनताले हेरिरहनु भएकोलाई सबैलाई नमस्कार छ मेरो। र म त सानो किसान हुँ, ठुलो त होइन म, तर अर्काको जग्गामा भाडामा लिएर काम गरेको मान्छे हुँ। र पहिले पनि सानैदेखि 10 वर्ष उमेरदेखि नै किसानी खेती किसानीमा लागेको मान्छे हुँ, र पहिलेको अहिलेकोमा धेरै अन्तर चाहिँ धेरै अन्तर आइसकेको छ। धेरै सजिलो उपायले उत्पादन हुने छ। अब यसको लागि अब कहाँबाट कसरी हुन्छ भन्ने कुरा सबैले ज्ञान किसानले पाएका छैन। हजुर, भनेपछि यहाँले भन्दै गर्दा हामीले उत्पादन चाहिँ पहिलादेखि नै गरेका छौँ, हामी सबै किसान नै हौँ, किसानका छोराछोरी हौँ। हजुर, तर हामीले अझै भने जस्तो उत्पादन गर्न सकेका छैनौँ भनेर भन्नुभयो यहाँले। हजुर, अब यही हो, अब यो समस्या सबभन्दा ठुलो कुरो अघि नै हजुरले राखिसक्नुभयो। अब किसानीलाई त जति सक्या बढी भाउ आएको राम्रो हुन्छ, खाने मान्छेलाई जति सक्या सस्तो पाए हुन्थ्यो भनिन्छन्। गाउँमा दुःख गरेका खेती किसानीकै छोरा काठमाडौँमा आएर यही उत्पादन तरकारी किनेर खाइरहेका छन्। अब यसको लागि चाहिँ धेरै हिसाबले उनीहरूलाई मगो हाल्न गाह्रो पनि छ। किसानीकै छोरा यहाँ किनेर खान्छन् भने उसैको बाउले उहाँ 20 रुपियाँ किनेको यहाँ 100 रुपियाँ पर्ने मा यस्तो स्थिति भइसकेको छ बजारमा, र बजार नियन्त्रण कुनै छैन, र किसानीले कुन भाउ पायो र कति पैसा लियो, कुन वर्ष कति उत्पादन गयो, कहीँ रेखदेख छैन। ठुल्ठुला फर्म छन्, अब सुनिन्छ, गइयो पनि एउटै ठाउँ हेरियो पनि, र ठुल्ठुला फर्म गर्नुभएको छ। म त सबभन्दा केदार बुढा थोकी नै हो मेरो, सबभन्दा उहाँले सिकाउनु भएको हो, यो हिसाबले गर्नुपर्छ भन्नुभएको हो उहाँले, र यो हिसाबले गर्दाखेरि फेल खाँदैन भन्नुभएको उहाँकै हिसाबले गरेर म अहिलेसम्म 6 वर्ष भयो। हुन त भयो, बिचमा चाहिँ म अर्कै व्यापार हिसाबमा काम गरिरहेको थिएँ, होइन? त्यो भएको हुनाले सबै कुरा अहिले राज्यले भन्न त टिभी कि अब जुन मोबाइलबाट सबैले राज्यले सुविधा गरेका छ भन्छ, तर कहाँ सुविधा पाउँछ? खर्च चाहिँ भएको छ राज्यको, राज्यको खर्च पनि भएको छ, र कहाँ कुन किसानले कुन दुःख पाएको छ त्यो बुझेको चाहिँ छैन, राज्यले बुझ्न सकेको छैन किसानीको मार्ग। अब अलिकति निराशाको कुरा, अलिकति सफलता कुरा, अलिकति समस्याको कुरा र अलिकति सम्भावना कुरा हामी पक्कै पनि गर्छौँ। हजुर,
हुन त हामी सबै किसान नै हौँ, हामीले अगाडि भनेका हजुर छौँ। अब अलिकति व्यावसायिक रूपमा खेती गर्नुपर्छ अथवा व्यावसायिक रूपमा कृषि गर्छु भनेर चाहिँ यहाँले 6 वर्षदेखि गर्नुभयो, हुन त पहिला पनि गर्नुभएको, पहिला नि गरेको हुँ म, 10 वर्ष 12 वर्षको युजमा चाहिँ मैले व्यापार लाइनमा लागेको, बिचमा चाहिँ केही समय हजुर छोड्नुभयो, हजुर व्यापार लाइनमा गर्नु, फेरि पनि हजुर मेरो चाहिँ जीवन नै कृषि हो भनेर फेरि छोड्नु। हजुर यो कृषि चाहिँ वास्तवमा के रहेछ र कृषिलाई बढी माया गर्नुहुन्छ, बढी माटोलाई माया गर्नुहुन्छ यहाँले? अनि यही माटोमा जन्मिएको, हामीले टाउको त यही माटोमा टेकेका छौँ नि त हजुर, यही टाउको माटोमा पृथ्वी धरतीमा टेकिसकेपछि त हामीले त उनीले पाल्ने हो नि, उनीले हुर्काउने हो नि, हामीले त सय सुसार गर्नु पऱ्यो नि, सय सुसार गरेपछि नै खान पाइने हो, त्यो दुनियाँ खाडी मुलुकतिर दुनियाँतिर जानुपर्ने होइन, तर व्यवस्था धेरै राज्यले हेर्नुपर्ने छ, यसमा किसानीहरूलाई धेरै नै हेर्नुपर्छ। सानोदेखि बच्चैदेखि 10-12 वर्षदेखि नै किसानीलाई मार्का पर्छ भन्ने चाहिँ सबैलाई ज्ञान छ, सबै मन्त्रीसम्म नै छ, प्रधानमन्त्रीसम्म नै छ, राष्ट्रपतिसम्म नै छ, तर किसानीले चाहिँ सबै त्यस्तो अनुभव गर्नु पाएको छैन। र मैले दिनभरि काम गरेँ भने त्यो किसानीको ज्याला कति हो, बिहानदेखि बिहान 4 बजे 3 बजे उठ्छ, वस्तुको धन्दा गर्छ र ठाउँ ठाउँमा पुर्याइदिन्छ र पुर्याइसकेपछि त्यसको सदुपयोगमा आउँदैन, तपाईँको कुन ठाउँ जाने, कस्तो उत्पादन गरेछ, कहाँ बजारमा लाने, सबै व्यवस्था अलिकति गर्नलाई धेरै बहुत कठिन जस्तो छ। अब यो मैले बुझेको राजधानीको नजिक हो, अहिलेसम्म त फाल्न परेको छैन, हामीले त अब 200 रुपियाँ क्रेट बेच्यौँ, 200 टनेलको अक्सिजनको तरकारी 200 रुपियाँ क्रेट बेच्दाखेरि त तपाईँको त मुटु त धेरै जान्छ त हजुर, चस्किन्छ, किसानीहरूको धेरै घाटा पर्छ, धेरै धेरै किसानीको चाहिँ चस्का पस्छ नि। तर सधैँ तल पनि हुँदैन बजार, कहिलेकाहीँ माथि पनि हुन्छ, त्यो स्वाद पनि कहिलेकाहीँ लिन त पाइहाल्छ, नपाउने कुरा त भएन। म काम गरेर लाएर 150-100 नै पाउँ भन्ने खालको मान्छे होइन, र किसानीले 40-50 रेटमा गोलमुडा पाउनै पर्छ, उत्पादन त्यहाँबाट टनेलबाट उठ्यो, त्यति पाइयो भने फाइदा हुन्छ, त्यति भएपछि किसानीको ज्याला उठ्यो। काम गरेको मैले अब आफ्नो पहिलामा गऱ्यो हिसाब हुँदैन, हाम्रै आफ्नै खेती भए पनि हजुरको त्यहाँ उत्पादन गर्दाखेरि थोरैमा गरेर तपाईँको आफूले मात्रै आफ्नो घर परिवारले गर्नु भने पाल्छ मजासित, 4 जना परिवारलाई मजासित पाल्छ सबै व्यवस्थित गरेर, तर अरूलाई नि रोजगारी दिन्छु भन्दाखेरि र अहिलेको समयअनुसारको जम्मै विदेश जाने भूत लागेको छ, हाम्रो नेपालमा कुनै अब गर्छु म काम गर्छु उत्पादन गर्छु र निकाल्छु अरूलाई पनि खुवाउँछु भन्ने हिसाबले अलिक कम मात्रा भएको छ हजुर। अब तपाईँले काम गरेको विषयलाई पटक पटक मैले भने हजुर, कहिले घाटा पनि भयो हजुर, नाफा पनि भयो, नाफै भयो हजुर, गरिराखेको पेसा छोड्न पनि भएन, लगानी परिसकेको छ र माटोलाई अझै माया बढिरहेको छ, छोड्ने कुरा त हुँदैनै भएन। समग्र रूपमा यहाँको यो 6 वर्ष यात्रा कसरी बित्यो? हुन त यहाँ पहिला पनि कृषि त गर्नुभएको थियो, बिचमा 10 वर्ष हराउनु भएको थियो, तर फेरि पनि कृषिमै होमिएर काम गर्नुभएको छ र माटोलाई निकै माया गर्नुभएको छ। पहिलाको हिसाबले त अहिले धेरै सुखले काम गरे जस्तो लाग्छ मलाई, तर उत्पादन निकालेर पनि बजारै भाउ नपाएको मात्रै चित्त दुखाइ हो, सधैँ त हुँदैन होइन भयो। अब यस्तो हुन्छ हजुर, अब यो अफसिजनको ठाउँ काठमाडौँ भ्याली भने तपाईँको पुस माघ फागुनमा गोलमडा निकाल्न सक्ने ठाउँ होइन काठमाडौँ भ्याली नै, यो भक्तपुर ललितपुर काठमाडौँ भ्यालीमा चाहिँ माघ फागुनमा गोलमडा निकाल्छु भन्न सक्दैन, त्यहाँ अरू तरकारी निकाल्दा पनि अत्याचार भएको हुनाले ज्याला उठ्दैन हजुर, त्यहाँ धेरै हिसाबले गरियो, ज्याला नउठ्ने हिसाबले काम गर्दाखेरि जुन अहिलेको हिसाबले गोलमेडैमा छ, काठमाडौँको भ्यालीबाट हामी अर्काको जग्गा कमाएर बस्नेलाई भोलि छोड्दे भने अवस्था छोड्नुपर्छ, 10 वर्षलाई भनेर लिएको हो, अब 4 वर्ष बाँकी छ, 6 वर्ष पुर्याउनु भयो हजुर, 6 वर्ष पुर्याइयो, अब 10 वर्षपछि नि थप्न त दिने भने जस्तो कुरो छ, अत्याचार जग्गा भाउ बढिए, अब अहिले जस्तो भएको भए त हजुरलाई म आफै 10 रुपियाँ जग्गा किनेर म ब्याङ्कबाटै धितो राखेर झिकेर आफूसित पैसा भएन भने किनेर पनि म आफ्नैमा उत्पादन गर्थेँ, अहिले जस्तो ज्ञान पाएको भए, तर मैले त्यहाँ गइसकेपछि अर्कोबाट नि होस् अरूलाई पनि रोजगारी होस् आफूलाई पनि 2-4 पैसा बस्छ कि भन्ने हिसाबले म किसानमै गएको हो, अरूलाई नै बढी रोजगारी दिन खोजेको हुँ मैले।
दिई पनि राख्नु भएको छ, यो त दिई पनि राखेको छ अहिलेसम्म छ जना र खेर गएको जग्गा बाँझिएको जग्गालाई हराभरा बनाउनु, इँटा पार्न दिनुभएको थियो, इँटा पार्न नदिनुहोस् म कृषि गर्छु काम गर्छु भनेर मैले मागेर लिएको हजुर, जग्गाको सदुपयोग पनि गर्नुभयो हजुर, माटो बिगारेको पनि छैन अहिलेको हिसाबले, माटो बिग्रिएको पनि छैन, विशेष गरी गोलभेडा नै बढी उत्पादन हजुर हामीलाई अहिलेको हिसाबले। भोलि अब सबैले त्यही गर्न लागे त नहोला, अब किन भन्नुहोला भने राज्यले जब फर्म खोलेर यस्तो गर्छु भनेर लाएपछि सुरुदेखि गरिसकेपछि धेरै कुरा त मैले यो बुझ्न सकेको छैन हजुर, मैले कृषि गर्छु भनेर लाएर प्रपर्टी सम्पत्ति धितो राखेर रा, कृषिको नाउँमा धितो राखेदेखि सुरुदेखि हुन्छ कि यो बिचमा दुई तिन वर्षपछि मात्रै अनुदान आउँछ भन्ने कुरा अहिलेसम्म बुझेको छैन मैले, ब्याज अनुदान तिन वर्षसम्म त म बहुत कठिन भएर 10% 11% 11.5% बुझाएको व्यक्ति हुँ म तिन वर्षसम्म, तर मेरो जुन प्रपर्टी धितो भएर राख्यो ब्याङ्कले कृषि ब्याङ्कले र म बहुत त्यसमा चाहिँ गम्भीर छु, म जस्तो किसानहरूलाई कसैलाई नपरोस्, म त गएँ म उम्किसकेँ अब त्यसबाट, त्यो भएको हुनाले अब यसमा बुझिसकियो, बुझिसकेपछि नै त अब तिर्नु पऱ्यो नि, त्यो तिन वर्षसम्म त तिन महिनादेखि छ महिना त किसानसित पैसा हुँदैन, मैले मेरो विचारमा एक रोपनी जग्गा बराबर किसानलाई स्टकै चाहिन्छ 20,000 रुपियाँ एक रोपनी बराबर स्टकै चाहिन्छ, स्टकै चाहिन्छ, कसैले दिँदैन, तपाईँ ऋण माग्न गयो भने कसैले दिँदैन, सहकारीमा ल्यायो भने ब्याङ्कबाट ल्याएर झिकिसकेको छ अर्को थप दिँदैन, अब हुरी बताले बाँस लगिदिन्छ हेर्नुहोस् प्लास्टिक लान्छ जम्मै भत्काइदिन्छ, कहाँ पैसा खोज्नु जाने किसानीको, त्यो काठमाडौँको जनतालाई चाहिँ अलिकति किसानी गर्छु भनेर लागेकालाई बजार नजिकको भएकोलाई कठिनै छ, ब्याकअप चाहिँ चाहियो हजुर, पैसाको ब्याकअप चाहियो हजुर। अब एउटा लागतको कुरा पैसाको कुरा नै भयो, लगानीको कुरा भयो, अर्को बाटोबाट प्राविधिक ज्ञानको कुरा, एउटा आत्मबलको कुरा म गर्छु नै भन्ने खालको आत्मबलको कुरा पनि भयो, र त्यो ठाउँमा इट्टा भट्टा हुन्थ्यो र अहिले कृषि हराभरा गर्नुभएको छ, यहाँ बिचमा तोरी पनि फलाउनु भएको थियो, हामी पनि देखेका थियौँ, बिचमा पुगेका थियौँ, यो सन्दर्भ जोड्दै गर्दा चाहिँ अरू यो प्रविधिका कुराहरू जस्तो यहाँले भन्नुभएको छ पहिलाभन्दा त अहिले सजिलो छ है भन्नुभएको छ, यस्तै भने जस्तै अहिले के प्रविधि आए र के प्रविधिहरूको अवलम्बन गर्नुभएको छ यहाँ? अहिलेको मैले युज गरेको त थोपाई सिन्चाइ हो, त्यहाँ भक्तपुर वरिपरि छँदा पनि छैन जस्तो लाग्छ अहिलेसम्मको हिसाबले, थोपाई सिन्चाइ हो सजिलो किनभने पानी लगाइदियो काम अर्कोतिर गर्न पायो, किसानलाई कहिले पनि फुर्सद हुँदैन, कतिखेर पनि फुर्सद हुँदैन, र अनि अर्को एउटा सिँचाइ अब अहिले मल्चिङका प्लास्टिक आएका छन्, मल्चिङ बिचमा गरेर निकाल्नै पर्ने रहेछ, फेरि अर्को वर्षलाई काम गर्ने रहेछ, त्यसको एउटा सुविधा अलिकति मैले जानकारी पाएँ, त्यो गर्न चाहिँ सजिलो राम्रोसित जस्तो मैले यहाँलाई रोकेँ, मल्चिङका केही धेरै फाइदाहरू छन् केही बेफाइदा पनि छन् भनेर पनि भन्नुहुन्छ हजुर, तपाईँ आफै किसानले अनुभव गर्दै गर्दा अलिक माटोलाई चाहिँ साइडको माटोलाई जुन मल्चिङ गरिन्छ मल्च गरिन्छ बिचको अब बिरुवा भएको ठाउँलाई त अब पुवाल नै पारेर लगाइन्छ राखिन्छ त्यसले चाहिँ माटो बिगार्छ भन्ने कुरा पनि आउँछ, हो यसमा अनुभव यहाँले गर्नुभएको छ? मेरो अनुभवको अनुसारको धेरै राम्रो, अब हामीले वस्तुकै मल हाले पनि तपाईँको उडेर जाने रहेछ ए मल्चिङले चाहिँ धेरै धेरै राम्रो काम गर्ने रहेछ, र बिचमा त्यसको बाँसको सामान माथि माथि पुगेपछि त्यसलाई निकालिदिनु पर्ने रहेछ, निकालिदिएर वस्तुको अर्को मल टपटिङ गरेर अनि माटोले पुरिदियो भने त्यसका जरा माथिबाट मात्रै फैलाउँदो रहेछ मल्चिङ गरेको अनुसारको, र तल गाड्न अलिकति गाडिन्छ, नगाडिकन त किन हुन्थ्यो र, तर त्यसलाई जति छोप्दै छोप्दै आयो गोलमुडालाई त्यति फाइदा हुने रहेछ, यति अनुभव गरेँ भने पछि निकाल्न पर्ने रहेछ हजुर, त्यो पछि चाहिँ निकाल्नै पर्ने र अर्को वर्षलाई काम गर्छु भन्नु हुँदैन, बलियो चाहिँ हुन्छ पुग्छ तर मिल्दो रहेछ अर्को वर्ष त्यसले काम दिन अर्को नयाँ नै राख्न पर्यो, अनि महँगो पनि छ त्यस्तो चिजको पनि भ्याट तिर्नु पर्ने भने किसानले अनि कुनै फाइदा हुन्छ, थोपाई सिँचाइको भ्याट गर्छु भनेर अब किसानले भ्याट तिरेर हुन्छ, यस्तो लगाइदिने राज्यले कर हो र होइन नि, राज्यले भने त किसानलाई म एउटालाई ट्र्याक्टर चाहियो भनेदेखि मैले ट्र्याक्टर त्यो पूजा गरेर अर्कोलाई बेचेर कहाँ बेच्ने, नेपाल किसानलाई सबैले दियो भने कसले बेच्नु लान्छ, त्यो काहीँ त बिक्दैन नि, मलाई चाहिए मात्रै लिन जान्छु नि, ठिक छ आदि अनुदानमा दियो सजिलै हिसाबले कागजपत्र लिएर गइसिदियो, वडादेखिबाट एउटा ट्र्याक्टर लिनु पर्ने एक हप्ता लाग्यो एक महिना लाग्यो भने त्यो किसानले त त्यो एक महिना त त्यो ट्र्याक्टर किन्ने पैसा कमाउँछ,
यतिसम्म मूल्याङ्कन गरेछु मैले हजुर तपाईँ पनि धाउनु भयो अब यसमा नजाउँ अब राज्यलाई मात्रै दोष नदिउँ म अलिकति सही पै खाएको मान्छे म अब किनभने यो सारा मिडियाले हेरेको ठाउँमा हो हजुरले पहिला पनि लिनुभएको छ धेरै धेरै धन्यवाद छ सफल हुँदै जाओस् पहिला पनि कृषि टेलिभिजन हजुरकै कारणले सफल हुँदै गएको हो कि भन्ने मलाई शङ्का छ अब अहिले यसमा लाग्नु भएको छ यो पनि सफल हुँदै जाओस् यो टिमलाई नै धेरै धेरै किसानीहरूको साराको चाहिँ जय हुन्छ किसानीहरूको उत्पादन चाहिँ यस्तो यस्तो गरेको छ सबै किसानीहरूको ल्याइदियो फिल्डमा ल्याइदिएर बुझाइदिनु सक्नु हो भने किसानीहरूको आशीर्वाद हुन्छ अब हामीले भनेका छौँ पटक पटक उत्पादन मात्रै हामी सफल होइनौँ अथवा उत्पादन मात्रै व्यवसायीकरण होइन यसमा विभिन्न प्रक्रिया छन् एउटा ग्रेडिङ प्याकेजिङ बजार सम्बन्धका कुराहरू अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रभाव पार्ने विषय भनेको बजार बजार छ सही बजार व्यवस्थापन नहुँदा किसानले पीडा पाएको उदाहरण पटक पटक हामीले पनि साटेका छौँ अब यतिको व्यापारीहरूलाई चित्त त दुख्ला त्यो कस्तो छ थाहा छैन मलाई म पनि व्यापार गरेर आएको मान्छे हो सबै किसानी एउटै रेङ्कमा चाहिँ राख्नु हजुर सबैलाई एउटै रेङ्कमा राख्नु नि हुन्न र सच्चा व्यापार पनि गर्नुभएको पनि छ र म पनि व्यापार गरेर यहाँसम्म आइपुगेको मान्छे हुँ अब यहाँले भन्दै गर्दा बजारमा कहिलेकै समस्यामा पनि पर्नुभयो यहाँ है अब भनौँ न अब तपाईँको बेलुका 7 बजीसम्म तरकारी टिपिन्छ कतिखेर गाडी आइपुग्छ कहिले 11 बजी आइपुग्छ कहिले 12 बजी आइपुग्छ राति कतिखेर गाडी आइपुग्ला त्यो उठाएर बसेर सुतौँला एकदम भन्ने हुन्छ बिहानदेखिको र अनि आयो अब दुईचोटि तिनचोटि कालीमाटी बजारमा चाहिँ तपाईँको छड्के आइयो तपाईँको व्यापारीलाई थाहा छैन तपाईँको आएर उसको बजारमा नदेखिकन बाहिरबाट कतिले बेचेको छ भन्दाखेरि 700 रुपियाँ एक क्रेटसम्म फेला पारियो हेर्नुहोस् एक क्रेटमा 700सम्म फेला अनि किसान गएन कतिमा उठाउँथ्यो व्यापारीले 1000मा ल्यायो भने 1700 सबैजना नहुनु होला र अहिले त अलिकति हिसाबले तपाईँको नेटको भाउको र किसानीलाई दिएको भाउको अहिले अब 60-55-50 एभरेजमा 3 भाउ हुन्छ टनेलको गोलमेडा एक नम्बर गोलमेडा अब अहिले किसानले पाउने 55 रुपियाँ अहिले तोकेका छन् नेटको भाउ अब काम गर्नेलाई त्यहाँ फुकिदिने हो कि है के हो हामीले त किसानले बुझ्न भ्याउँदैन हेर्नुहोस् 3 बजे राति बिहान 3 बजे राति तपाईँको भट्टाभट गोलमेडा बेचिसक्छ हेर्नुहोस् सबैतिर बाँडिदिइसक्छ जब 6-7 बजे आएपछि तपाईँको अनि 1000-1100 बेचिदिइसक्यो भने गएन किसानी 1700मा बिकेको माल त्यसै गरिदियो भने गएन अनि कहाँ ल्याउँछ किसानले किसानी भन्दा त अहिले तपाईँको व्यापारी त माथि छैन म पनि व्यापार गरेर उत्केको मान्छे हो र 1-2 रुपियाँ किसानीको खाएर सिधै बेचेको मान्छे पनि हुँ म पनि मैले सकिनँ धार्नेको त्यही पनि मैले बता त 54-55 सालमा त धार्नेको बेचेको मान्छे हो 13 रुपियाँ किनेर 15 रुपियाँ बेच्ने मान्छे हो त्यसमा पनि भाडा तिर्नु पर्ला त्यसमा ऊ होला अहिले 1 किलो पदावर 5-10 रुपियाँ खाएको छैन आलुमा पनि तपाईँको अनि व्यापारीले अनि तपाईँ काठमाडौँको ती कालीमेटीका बजारका तपाईँको धेरै अनुसन्धान गर्नुभएको छ कुन चाहिँको घर छैन तपाईँको यहाँले आफ्नो अनुभवलाई जस्ताको तस्तै सार्नु भएको छ हामीले यो महसुस पनि गर्छौँ कतिपय अवस्थामा व्यापारीका पनि आफ्ना समस्याहरू हामीले पटक पटक व्यापारीसँग पनि कुराकानी गरेका छौँ कतिपय अवस्थामा चाहिँ यो ग्रेडिङ गरेर नलाने खालको अवस्थाले गर्दा चाहिँ हामीले मूल्य चाहिँ दिन सक्दैनौँ कतिपय अवस्थामा चाहिँ भने जस्तो मूल्य किसानले नपाएको यो चाहिँ सत्यता हो भनेर पनि व्यापारीहरूले स्वीकारेका पनि छन् कतिपटक हामी पनि कुराकानी गरेका छौँ अहिले यो जस्तो ग्रेडिङ यो उस्तै साइजका चिजहरू चाहिँ उत्पादन चाहिँ बजारमा नपठाउने यो खालको ज्ञान चाहिँ किसानमा अलिक कमजोर पनि देखिन्छ हुन त यहाँले चाहिँ यो प्र्याक्टिस त गर्नुभएको छ होला अलिकति मैले यो मोटामोटी पनि बुझाएको छु मैले मलाई ज्ञान केन्द्रले सिकाएको छ अलिकति मोटामोटी नसिकाएको होइन तर किन भन्नु होला भने हाम्रो त गरिब नै गर्न नपर्ने खालको ऋण निकालेको छु मैले गोलमुडा 6 वर्ष भयो त्यस्तै साइज छ है सब एकनास खाएर हेर्नुहोस् कस्तो टेस्टी अमिलो छ गोलमुडाको तर गाउँमा मैले अहिले बजारमा किनेर खाएको गोलमुडा र हाम्रा बजारहरूले खाएको हाम्रो फर्मको गोलमुडा खाएर हेर्दैमा फरक छ स्वाद त्यसमा पनि राज्यले अहिलेसम्म गर्न सकेको छैन नि म 6 वर्ष भयो राज्यको सुविधा पनि अलिकति लिएको चिज हो म लिएको खाएको छु मलाई मन लाग्दैन त्यो भएको हुनाले जस्तो सुक्यो भने कस्तो उत्पादन गरेको छ त यसले भनेर चेक गर्नेसम्म अहिलेसम्म छैन म त त्यस्तो मान्छे हो मलाई यस्तो उत्पादन गर्दै यस्तो निकाल तैँले
भन्दै पुग्छ मलाई म त्यस्तै निकाल्न तयार भएको मान्छे त्यही भएर गएको थिएँ त्यहाँ तर अहिलेसम्म मैले पाइनँ यहाँले अलिक बढी उत्पादन चाहिँ गोलभेडा नै गर्नुभएको छ अरू के गर्नुभएको छ नि सायद है होइन काँक्रो पनि गरेँ मैले हेरिसकेँ मैले भदौमा रोपेर काँक्रो पनि हेरेँ टनेलमा हुन्छ खुल्लामा हुँदैन भदौ पछि यो चिसो ठाउँ काठमाडौँको चिसो ठाउँमा चाहिँ गोलभेडा र काँक्रोहरू अलि मौसम छ अब ती सागहरू हो पुसमा आएको त साग पनि धेरै अरहराउँछ यस ठाउँमा त्यो भएको हुनाले अलिकति किसानहरूलाई दुई चार महिना फेरि गोलभेडा खेती गरेपछि तिन महिना चार महिना खाली पनि राख्नुपर्ने रहेछ त्यसलाई जोतखन गर्दै ड्याङस्याङ बनाउँदै पर्साउँदा ओर्दा ठिक हुने रहेछ यहाँ चाहिँ अहिले आफैले गरेको अनुभवले निखारिनु पनि भएको छ र अब जस्तै गोलभेडाकै कुराकानी गर्दा गोलभेडा खेती यसरी गर्दा यसरी उत्पादन यति उत्पादन गर्न सकिन्छ यो महिनामा यो समयमा गर्ने भन्ने कुरा त अब बजारले कुन समयमा बढी खोज्छ भन्ने पनि यहाँले आफैले निरीक्षण पनि गर्नुभएको छ बुझेकै मान्छे हो बुझेकै हो अफिसमा मैले 52 सालमा पनि गोलभेडा बेचेको थिएँ मैले ल 52 सालमा पनि गोलभेडा अझ 47 सालमा गाउँमै खुल्लामा गोलभेडा 47 सालमा पनि मैले 100 रुपियाँ किलो बनेपा ल्याएर गोलभेडा बेचेँ मान्छे हो अहिलेसम्म त्यस्तो यो मगी भएको छैन तपाईँको अहिले पैसाको भ्यालु भएन हजुर त्यतिखेरको पैसा धेरै ठुलो थियो 100 रुपियाँ 47 सालको त धेरै ठुलो धेरै ठुलो हो तपाईँको 20 रुपियाँ पाउसम्म बेच्ने मै पनि हो किनकि त्यो बेलामा 10 रुपियाँ 20 रुपियाँ मात्रै थियो होला टनेलको त धेरै फरक थियो केदार बुढा थोकले निकालेको पहिला सुरुमा त धेरै थपल तपाईँको तपाईँको किलोमा लगभग 30-40 रुपियाँ फरक थियो तपाईँको अहिले त्यस्तो फरक छैन त्यस्तो फरक छैन र गर्नुभएको छ धेरैजनाले उत्पादन गर्नुभएको छ गर्नु पनि पर्छ तर किसानहरूलाई भण्डारको ठाउँ धेरै आवश्यकता छ सस्तो बेला राख्ने 3 महिना राखिदिने जब उत्पादन इन्डियाबाट बन्द गरिदिने गोलभेडा आउने किन नेपालीले उत्पादन गरेको निकाल्नु हुँदैन नेपालीको नेपालीलाई मगै राख्नुपर्छ भन्ने छैन नि नेपालले उत्पादन गरेको स्टक राखिदिएर तपाईँको यहाँ नेपालमा नहुने बेला त त्यही निकालेर बेचिदियो भने त किसानको त बराबर भयो तपाईँको 50-60 भन्दा कहिले पनि महँगो पर्दैन सस्तो पनि खानु पाइँदैन महँगो पनि पर्दैन नेपालकै किसान माथि गएकै राम्रो होइन र धेरै छ किसानीमा तपाईँको यो धरती त अब हामी त विदेश गएको पनि होइन अब कुनैमा थाहा पनि छैन अहिलेसम्मको तर नेपालमा उत्पादन गर्न र सबै सुविधा पायो भने धेरै स्वर्गै छ जस्तो लाग्छ टिभीको अनुसारले समाचार हेरेको अनुसारले र विदेशमा गएर दुःख गरेको अनुसारले नेपाल त स्वर्गै छ हजुर हामी त यो अब किनभने गर्नेले नगरिदिएर अलि दुःख पाएको तर धनी गरिब पनि हुनुपर्ने छ यति पनि अनुभव छ हजुर धनी गरिब पनि हुनुपर्ने त्यो काम गर्न तपाईँको धनी नै भयो भने गर्ने रहन्छ अप्ठ्यारोमा परेको मान्छेले दुःख गर्दैन गर्दैन किसानी काम राज्यले राम्रोसित तपाईँको अब पेन्सन दिने अब कार्ड दिने भनेको छ किसानले खोइ कहिले हो कुरो त निस्किन्छ नि तर मलाई त चाहिँदैन केही पनि फरक पर्दैन नभए पनि केही फरक पर्दैन सके आफ्नो समयसम्म गर्छु तर रहर असाध्य रहर पुगेको छैन जोस् अझै कति वर्ष सक्नुहुन्छ गर्नुहुन्छ रहर पुगेको छैन हजुर त्यति मात्रै हो तर आफ्नो जग्गा नभएपछि बहुत गाह्रो अहिले उमेरले कति हुनुभयो यहाँ म 27 सालको 52 वर्ष भयो मलाई असोजको अब 53 वर्ष लाग्यो जस्तो लाग्छ पहिला पनि खेती गर्नुहुन्थ्यो हजुर मैले 20 वर्षसम्म खेती गरेकै मान्छे 10 वर्ष अलि हराउनु भयो व्यापार गर्न लागि हजुर हजुर व्यापार गर्न अनि फेरि पनि मेरो चाहिँ यही अनि त्यही व्यापारबाटै मैले कस्तो थाहा पाएँ भन्नु होला भने गाउँबाट किसानीको नबिक्ने नि 200-300 बोरा पाउने आलु तपाईँको काठमाडौँ ल्यायो भने 15 दिन राखेर घाममा सुकाएर घाटा पठाइदिएर किसानले पठाइदिने कालीमेटी बजारमा देखेँ मैले अनि देखेपछि अब मेरो मनमा उठ्यो अब यो व्यापार गरेर लाग्छु आफ्नो गाउँको सामान ल्याउँछु खुवाउँछु भनेर मैले 200 बोरासम्म दिनको आलु बेचेँ मान्छे हो हेर्नुहोस् प्रत्येक किसानहरूको यो आलु ल्याए होलसेलमा त्यसरी बेची तपाईँको 13 रुपियाँ धार्ने 11 रुपियाँ धार्ने 10 रुपियाँ धार्ने पाइने हो हेर्नुहोस् किसानमा छैन तपाईँको अनि हाम्रोमा त त्यति 5 सालमा त्यति थिएन त्यसभन्दा पछि अब भाव बढ्दै बढ्दै गए समयले अब सबै कुरा राम्रो त्यतिखेर त अलिक विषादी पनि बढी पेल्ने थियो हामी म 5 सालमा 20 वर्षको हुँदा विषादी बढी नै मेटासीहरू पाइन्थे होइन जम्मै पेल्थे र माटो बिग्रियो भन्ने कुरा पनि पसल पसलमा कुरा गर्थे होइन र अब अहिले चाहिँ त्यो हिसाबमा हटिसकेको छ अलिक कममा हटिसकेको छ हजुर कमै होइन मेटासी सिधीमिति पाइँदै पाइँदैन विषादीको प्रयोग त अहिले 5 सालमा हुन्छ भइरहेको छ तर एकदम कम पहिला भन्दा कम भएको छ र अब मैले अर्गानी नै निकाल्छु भनेर गएको तर अर्गानी निकालेर अर्काको भाडा तिर्न ब्याङ्कको ब्याज तिर्न त्यहाँको खर्च कर्मचारी त भ्याउने नै रहेछ नि तपाईँ कहाँ लगेर बेच्ने हामीले बेच्ने ठाउँ छ
अलिकति दाग लागेको किसानीहरूले अरू खाने मान्छेले यो हुँदैन भनिदिन्छ, किरा लागेर खानु हुँदैन, खाइँदैन नि खाइँदैन, स्वास्थ्य बनाउनु त हाल्ने। अब हजुरले देखाउनु होला नि कालीमाटी बजारमा कति गोलमेडा बाहिर तपाईँको सेतो बना छ, पाउडर त टन्नै राखेको छ नि तपाईँको, छैन र हजुरले हेर्नु होला, गएर हेर्नु होला, कालीमाटीमा बुझ्नु होला त्यो गोलमेडाको टनेलको गोलमेडामा कस्तो छ र खुल्ला गोलमेडामा कस्तो छ तपाईँको इन्डियाबाट आएको गोलमेडामा, त्यस्तो गोलमेडा खाउने किसानीको यहाँ मैले भनेको अब तर अहिलेसम्म जाँच्यो एकचोटि भन्ने कुरो भएको छ। 28 देखि 34 को बिचमै कति मात्रै देखेको छ भनेको छ, तर इन्डियाको त 65% भन्छ नि तपाईँको, त्यस्तो चिज खानु हजुर, अनि हाम्रो 35% चाहिँ अब राम्रो कि नराम्रो त्यो पनि जिरो गराउनुपर्ने हो, त्यसमा छन् केमिकलहरू तर बनाउने सुविधा त्यही अनुसारको हुनु पऱ्यो, सुविधा त चाहियो नि, सबै किसानले मात्रै तपाईँको उसको परिवारलाई मात्रै नहोला। यहाँले विभिन्न तरकारी उत्पादनसँगै गाई पनि पाल्नु भएको छ हजुर, छ मलको लागि नै होला सायद, मलको लागि नि त्यहाँ कर्मचारीले आफूलाई पनि दुध खानुपर्छ र त्यहाँको अब कर्मचारीलाई नि अलिकति होस्, 12 महिना तरकारी हुँदैन त्यसलाई खर्च त दिनु पऱ्यो, थ्याक्न नसकिने रहेछ हेर्नुहोस्, यो 6 महिना मात्रै थ्याक्न पर्ने हो काम जाने, सकिँदैन तपाईँको, र त्यही हिसाबले उनीहरूलाई 5 वटा गाई हालेर त्यही बेच्छ दुध, त्यही लगेर त्यही चलाउँछ, त्यही पुगिरहेको छ त्यहाँ त्यसलाई। विभिन्न उतार चढावको बावजुद काम गर्दै हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ नि यहाँ, खुसी त म त खुसी छु। अब दुधको बाबुमा कुरो कोटिहाल्नु भयो, किसानीले दुध 20 रुपियाँ फाइट पाउनुपर्छ अनि मात्रै मूल्य पाउँछ तपाईँको, हेर्नुहोस् नजिक र टाढा होला अलिकति ढुवानीले तलमाथि पर्ला, त्यो मिलाउने राज्यको कुरो हो, र 20 रुपियाँ घटी किसानीले पायो भने त्यो उत्पादन कहिले पनि हुँदैन। एउटा मिनरल वाटर तपाईँको, म अहिले वर्ष धुन्से गएको थिएँ, घोसेकुण्ड गएको थिएँ, त्यहाँको किनेर पानी खान्छु भने नेपालको पानी मैले पाइनँ, विदेश जान्छ अरे, राम्रै कुरो हो नि, विदेशबाट त पैसा आएको छ नि, नेपालमै आएको छ नि, तर त्यस्ताहरू कम्पनीहरूले नेपालले नि खान्छु भन्ने उत्पादन हुनु पऱ्यो। एउटा पानी त स्वास्थ्य खानु पाएको छैन नेपालीहरूले, यहाँ के दुधको पैसा आउँछ र, आउँदैन नि, दुध जति राम्रो त के छ र संसारमा, हामी पनि दुध खाएरै हुर्क्यायौँ। हजुरले धेरै हिँड्नु भएको छ, धेरै बुझ्नु भएको छ, म भन्दा जान्ने चाहिँ हामी त के जान्दछ र, किसानी मान्छे के थाहा छ र, अलिकति आफूले परेको अनुभव मात्रै हो। निकै महत्त्वपूर्ण विषय तपाईँको आफ्नो अनुभवलाई जस्ताको जस्तो साट्ने प्रयास पनि गरेँ, यो 6 वर्षको अन्तरालमा केही धेरै उतार चढाव पनि आए, धेरै समस्या पनि परे र यो बिचमा आएका समस्याहरूलाई सामना गर्दै अगाडि पनि बढ्नु भएको छ, केही त्यस्ता उदाहरणहरू छन् यहाँले अहिले यो हामीले हामीसँग कुराकानी गर्दै गर्दा लाइभमै साट्न चाहनुहुन्छ, आम किसान वर्गलाई सुनाउन चाहनुहुन्छ? हजुर, अब यस्तो किसानीहरूले गर्नुपर्छ, तपाईँको नगरी त सुखै छैन, हाम्रो बाबुबाजेले गर्दै आएको चिज, तर किन भन्नु होला भने जग्गा धनीहरू जग्गामा काम नगर्ने, जग्गा नहुनेहरूले महँगो महँगो भाडा भएर तिर्न नसक्ने उपाय यो भइसकेको छ। जस्तो जग्गाकै कुराकानी गर्दा यहाँले 6 वर्ष अगाडि लिएको लिज र अहिलेको जग्गाको धेरै बढेको छ है रेट, होइन मेरो त कागज गरे भएर, करारनामा कागज गरे भएर बढाउनु पाएको छैन नि, तर त्यो भएर ठिक छ, त्यो भएर ठिक छ। अहिले कति तिर्नुहुन्छ रोपनीको? मेरो त 17,000 लगभग, अब मुङ्सिर लगाएपछि तिर्नुपर्छ, 10% बढ्छ मुङ्सिर, 10% नत्र 16,000 हो अहिलेसम्म रोपनीको, 28,000 पनि ठाउँ ठाउँ पुगेछ, 30,000 देखियो, 30,000 पनि गर्नुभएको छ, त्यो ठुलो 30,000 होइन 35,000 पनि हुन्छ, त्यही अनुसारको सुविधा सबै सम्पन्न भएको ठाउँ हुनुपर्छ, सिँचाइ चाहिँ हुनु पर्यो। अहिलेसम्म मैले कहाँ कतिचोटि माइ खानेपानीको एउटा धारा त पाउँदिनँ, त्यहाँको स्थानीयले त पाएको छैन, अब हामीले त भाडामा के पाउँछ, जारको पानी किनेर कति खुवाउने कि खेतालालाई, मूलको पानी स्वास्थ्य खान पाउँछ भने त्यो जति राम्रो जारको पानी राम्रो छ र बोरिङ गरेको, त्यो भएको हुनाले किसानीहरूलाई गर्नुपर्छ, छोड्नु चाहिँ हुँदै हुँदैन, राज्यले गरेर छोड्नु हुँदैन, तर आफ्नो हिसाबले सबै व्यवस्थित सकेसम्म बजार भाउ आफूले बजारमा बेच्न सक्ने किसानले बनाउनलाई बहुत कठिन छ, त्यो उत्पादन गरेर भ्याउँदैन, बजार ल्याएर के हेरी बेचोस्, ल्याए हेर्दै हेर्दैन, अनि त्यसलाई खाँचो वा हुन्छ, एउटा व्यापारीलाई लिए न भोलि पर्सि तरकारी ल्याइन्छु भन्छ, पैसा लान्छ, अब अनि त्यसरी खाइदिने, अनि 700 माथि राखेर खाइदिने हो, सबै दिन त नखाएको होलान्, तर कुनै दिन चाहिँ बहुत चित्त दुखेको छ मलाई पनि, हेर्नुहोस् 2800 गोलमेडा भएकोलाई 2100 राख्यो होला, अब कति भयो हजुर नै विचार गर्नुहोस्, त्यो गोलमेडा 2800 बिकेको छ राज्यको नेट भाउले कालीमाटीको, तर हामीले पाउने बेला 2100 पायौँ,
ल अब कति फरक ल अब बसी बसी मुख लगाइदियो भने र बसी बसी खाँदा अनि को मार्ग पर्छ बजार भएको मूल्य त पाउनु पर्यो नि अनि 200 भएको बेला त उसले खान सक्छ र सक्दैन नि तपाईँको उनीहरूले त महँगै भएको व्यापारीलाई फाइदा सस्तो भएको काम छैन हेर्नुहोस् तेरो 200 भयो त आज हुँदैन भोलि आउँछ टिप नटिप्नु आज भनिदिन्छन् उनीहरूले गयो त किसानी गयो नि चराले ठोकिदिन्छ पाकेको गोलीबाट चराले खाइदिन्छ फालिदिनु पर्यो किसानलाई बहुत सबै तिनीहरू जोगाएर मुसादेखिबाट चरा चुरीबाट देखाएर चोरेर लगाएर खाएदेखिबाट बल्ल बचेको पैसा लगेर दिने हो पैसा माग्दा त्यो पनि हुँदैन किसानसित काहीँ जानु पर्यो भने पैसा हुँदैन एक महिना पछि काम गर्ने पैसा माग्छ नदियो भने उसको नि खा छाक टार्नु पर्यो किसान काम गर्न को जान्छ दिनकै पैसा नदियो भने उसलाई त खानु पर्यो त न जाँदै जाँदैन अहिले हाम्रो छापै यही बसिया छ नेपाली जनताहरूको त्यो किसानीमा काम गर्यो भने त खानै पाइँदैन भन्ने छाप छ अहिले मैले बुझेको चाहिँ त्यो बहुत घाटा छ मैले भने म सुरुमा जाँदाखेरि नगर त किन गर्छस् किसान काम गर्नै पर्दैन घाटा छ गाउँमा गरेर आएको होइन भन्ने कुरो नि भयो रहर लाग्यो अरूलाई रोजगार दिन्छु भनेर आएको त्यति रोजगार चाहिँ दिनुभएको छ दिएको छु मैले अप्ठ्यारो परे पनि जति अन्डर खाए पनि आतिनु भएको छैन काम गर्नु होइन म त धेरै अन्डर ठक्कर खाइसकेँ मान्छे तर आतिनु भएको छैन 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 किन आतिनु अब हामी कुराकानीको अन्त्यमा फर्न पाइसकेका छौँ अब तपाईँको अन्तरङ्ग अनुभव आजसम्म गरेको अनुभवलाई जस्ता तस्तो साध्ने प्रयास पनि गऱ्यौँ अब के छ योजना हुन त यहाँले कति सक्छु काम नै गर्छु भन्नुभएको छ होइन यस्तो अब सबै कुरा मेरो कामै गर्ने योजनाले 10 वर्षलाई लिएको हुँ आफ्नो जिउले नै सक्नुपर्छ सबभन्दा ठुलो कुरो यो पनि छ काम गर्ने पाइँदो रहेछ सबभन्दा ठुलो कुरो 2 वर्ष बहुत मैले अर्ग्यानिक निकाल्छु भनेर बहुत खटी म हेर्नुहोस् तपाईँको भ्यालु भएन बजारमा हेर्नुहोस् कालीमाटीको व्यापारीलाई अझै पनि यो सुन तर विषादी हाल भन्छन् त्यहाँका व्यापारी किराले नखाएको लिए भन्छन् यस्तो नि हुन्छ स्वास्थ्य त खुवाउनु पर्यो नि जनतालाई ल कस्तो छ अब ल यहाँ लाभ किराले खाएको ल्याएपछि पनि तेरो बिग्दैन अनि अब ल के हेर्ने भन्नुहोस् त ल भन्नु त अनि किसानीले कसरी गर्न सक्छ तपाईँको नहाली हुन्छ माटो उसै बिग्रिएको छ तपाईँको ढुसीनाशकहरू तपाईँको डडुवाको अहिले अर्को रोग आएको छ अहिले धेरै गोलमेडाको टनलहरू घुम्नु होला धेरै टनल बिग्रिएका छन् अहिले तपाईँ माकुराले बिगारेको छ तपाईँको बहुत अहिले किसानीको तिगारको बिचमा 2000 क्रेटमा पुग्छ कि भन्ने शङ्का छ मलाई मूल्य बढ्छ मूल्यको अहिले तपाईँ धेरै किसानी डुबिया छन् हेर्नुहोस् भाउ चाहिँ अहिले एक नासको 1800 1800 यस्तै बसिया छ हेर्नुहोस् यो भाउ ठिक पनि हो 1000 भन्दा चाहिँ एभरेजमा किसानलाई बसै पुग्छ भन्ने मान्छे मै पनि हुँ 1000 रुपियाँ बसै पुग्छ त्यति भए पुग्छ जति उसले 100 क्रेट निकाल्न सक्छ त्यति आए पुग्यो नि 1 रुपियाँबाट त तपाईँको 7 किलो 8 किलो त मजासित फल्छ राम्रोसित दुःख गरेपछि 12 किलो भन्ने कुरो त नहोला अब यो चाहिँ हामीले चाहिँ मैले चाहिँ सकिनँ सक्नुभयो होला धेरै वैज्ञानिकहरू हुनुहुन्छ अब केदारपुर रहेछ कि वैज्ञानिक हुनुहुन्छ होइन अब होला निकाल्नु भयो होला उहाँलाई के सम्मान पाएको छ त अहिलेसम्म खोइ त किसानीमा त बहुत मेरो फर्मसम्म जानुभएको छ त मैले 1 रुपियाँ दिन सकेँ होइन उहाँलाई राज्यले गर्ने काम त उहाँले गर्नुभएको छ नि खोइ छ हजुरले बुझ्नु भएको छ नि के सम्मान पाउनु भएको छ उहाँले अहिलेसम्म हाम्रो नेपाली यस्तो अब यहाँको निष्कर्षमा जान्छौँ काम गर्नेले सम्मान पनि पाउनु पर्यो यहाँको निष्कर्ष भयो हजुर अब अन्तिम खण्डमा छौँ केही भन्न चाहनुहुन्छ यति बेला सारा अब दसैँ आएको छ सारा नेपालीहरूलाई दसैँ र तिहार छठले धेरै धेरै शुभकामना होस् युवा केटा निस्कुन म त अहिले यही भन्छु बाल्यले गरेको बहुत खुसी लागेको छ मलाई त किसानले अनि सुख पाउँछन् कि युवा केटाहरूले युवाहरूलाई भोट गरौँ भन्न चाहनुहुन्छ म त त्यो पनि भन्न बेर छैन किनभने होला भने बहुत यिनै अब युवा केटा निस्किए हुन्थ्यो हजुर जस्तोहरूले अब बेला भएको छ काम गर्ने किनभने होला भने उहाँहरू पनि पहिला उमेर 50-45मै गर्नुभयो होला 46 सालमा भौतल व्यवस्था आयो र त्यही भौतल व्यवस्था आएपछि उहाँहरूले नछोड्ने कुर्सी नै नछोड्ने त कहिले छोड्ने हो त त्यो पालो पालो गरेर खाइर नि अब युवालाई पनि दिनु पर्यो नि मेरो त सब यो नेपाली जनता युवा केटाहरूले विदेशमा बसेर हेर्नु भएको छ नेपालमा बसेर हेर्नु भएको छ तर धेरै दीपावलीले दसैँको शुभकामनाले सबैको कल्याण गरोस् सद्बुद्धि लागोस् नेपालमा उत्पादन गरेर नेपालमै बाहिर पठाउने पोषित किन छैन मैले खोजेको हेर्नुहोस् यो पनि
बाहिर पठाइदिउँ न यहाँको उत्पादनको, ठिक छ कि छैन चेक गरेर, चेक नगरिकन नपठाउनु होला। यहाँको उत्पाद अब कालीमेटमा हरायो, अर्को फर्मको नै हाल्या हुन्छ, अर्को फर्मको नै हाल्या हुन्छ, अर्को फर्मको नै हाल्या हुन्छ नि। हामीलाई त उल्टा पल्टा व्यापार डिपार्टमेन्ट थाहा हुँदैन नि। तर हाम्रै फर्मको गोलीमेडा लगेर तपाईँको सिधै डाइरेक्ट बाहिर पठाउनु हुँदैन हामी जस्तो गर्ने मान्छेको। मेरो भनाइ यति हो, यही छ। सबैले कल्याण गरून् तर फलाउनुहोस् फुलाउनुहोस् र किसानीहरूको चाहिँ सबै सेवा गरिदिनु होला। माथिसम्म लाग्ने काम चाहिँ हजुरहरू पत्रकारले हो, टेलिभिजनहरूको मान्छेहरूले हो। अब म त धेरै अब वैज्ञानिक नै होइन र साधारण अब एउटा साधारण मान्छेबाट यहाँसम्म आएको मान्छे हो, यहाँसम्म ल्याइदिनु हो। धेरै धेरै मेरो नमस्कार छ हजुरलाई, तपाईँ बहुत खुसी भएको छ, हामी पनि धेरै नै खुसी छौँ। यहाँलाई पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। निरन्तर रूपमा काम गर्नुभएको छ, अडिग भएर काम गर्नुभएको छ र अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ। हामी पनि आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार हजुर। हामीले एकजना प्रतिनिधि किसान भक्तपुरबाट अहिले उत्पादन गर्दै गर्नुभएका व्यवसाय कृषक बजार नेपालीको अनुभवलाई जस्ताको तस्तै साध्ने प्रयास पनि गरेका थियौँ। केही भावुक हुनुभयो, केही आक्रोश हुनुभयो र केही आँट ऊर्जा र केही न केही गर्छु अन्यहरूलाई पनि प्रेरित गर्छु भन्ने खालको भाव उहाँको प्रष्टसँग देखियो। हामी यहाँहरू सबैले पनि त्यो महसुस गर्नुभयो होला। उहाँको अनुभवलाई जस्ताको तस्तै साध्ने प्रयासमा पनि हामी रह्यौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामीले पक्कै पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।